हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल सुनिज ब्लग। गाइज, आज म एउटा एकदम छोटो ब्लग लिएर आइरहेको छु होइन। आज घटस्थापनाको दिन पनि हो, सो फर्स्ट अफ अल आई वुड लाइक टु विस एभ्री वान ह्याप्पी घटस्थापना एन्ड ह्याप्पी दुर्गा पूजा होइन। यसपालि त मेरो दसैँ त छैन, तर दसैँ नभए पनि पूजा त गर्नै पऱ्यो। सो बिहानै मैले दुर्गा पूजा लगाएको छु र 10 डेजसम्म म गर्छु पनि। गाइज, यो चाहिँ एकदम मेरो एकदमै सर्ट भिडियो हुनेछ। मलाई केही कुरा बोल्नु मन लागेर चाहिँ होइन मैले यो भिडियो बनाएको। सो आई होप यु अल विल लिसन टु मी टिल द एन्ड अफ द भिडियो एन्ड नो अफेन्स है, नो अफेन्स। म जे बोल्छु त्यसमा चाहिँ मैले कसैलाई चाहिँ पर्टिकुलरली होइन भनेको होइन, बट आई एम टकिङ इन बिहाफ अफ अल द वुमन। अब के बोल्छु के बोल्दिनँ त मेरो दिमागमा केही छैन होइन, तर मलाई त्यसै अब हुन्छ नि, अब कहिलेकाहीँ मनमा लागेको कुराहरू भन्नु मन लाग्छ। सो के भन्छ, मैले अब यो युट्युब ब्लग बनाउन थालेकोदेखि चाहिँ आई नो द्याट यु नो वाट एभर आई स्पिक विल गो टु द मास होइन। मैले मेरो सोचेको साथी सङ्गीहरू भन्दा मलाई धेरै मान्छेले चिन्छ पनि, मलाई धेरै मान्छेहरूले सुन्न सक्छ, त्यही भएर म आज बोल्न आइरहेको छु होइन। र मेरो अब खासै टपिक चाहिँ के भने, अब जहिले पनि मैले एउटा कोटेसन भन्ने गर्छु होइन, त्यो म अहिले पनि भन्छु, डोन्ट जज अ बुक बाई इट्स कभर। तपाईँहरूले कुनै लाइब्रेरीमा गएर कुनै स्टोरी बुक पढ्नु छ भने तपाईँ कभर हेरेर ए यो स्टोरी राम्रो होला ए नराम्रो होला भनेर चाहिँ कहिले पनि, अन्टिल एन्ड अनलेस यु डोन्ट रिड द्याट होल बुक यु क्यानट जज द बुक होइन। त्यस्तै गरी मान्छेलाई पनि डोन्ट जज अ पर्सन बाई हिज ओर हर आउटर लुक। बाहिरबाट हेर्दाखेरि कोही एकदमै आउट गोइङ एकदम हुन्छ, तर ऊ भित्र नहुन पनि सक्छ। बाहिरबाट हेर्दा कोही एकदमै सोबर जेन्टल जहिले तहिले कुर्ता लगाएर एकदम हुन्छ, त्यो त्यस्तो भित्र नहुन पनि सक्छ। सो द्याट इज वाइ जबसम्म तपाईँहरूले मान्छेलाई राम्रोसँग चिन्नुहुन्न नि, तबसम्म चाहिँ त्यो मान्छेलाई जज नगर्नु। वान मोर थिङ एकदमै इम्पोर्टेन्ट के भन्न चाहन्छु भने, लाइक अब तपाईँलाई कसैसँग एकदमै रिस उठेको छ, तपाईँलाई कसैसँग एकदमै जेलस भएको छ भने, तपाईँले त्यो मान्छेलाई चिन्दै नचिनिकन तपाईँले तपाईँको मनमा ज्याए मुखमा ज्याए त्यो पनि नबोल्नुहोस्। बिकज अलवेज रिमेम्बर है, वेन यु पोइन्ट एट अदर्स थ्री फिङ्गर्स विल बी पोइन्टिङ ब्याक टु यु। हामीले औँला ठडाएर कसैलाई देखाउँछ नि यसरी, यो तिनवटा औँलाले जहिले पनि हामीलाई नै औँला ठडाइरहेको हुन्छ कि। त्यही भएर हामीले कसैलाई कर्स रिस उठेको झोकमा हामीले कसैलाई कर्स गर्छौँ, कसैलाई सराप छौँ, तँ यस्तो तँ उस्तो भन्छौँ। यो कलियुग हो साथी हो गाइज, त्यो चाहिँ सबै आफूमै फर्केर आउँछ है। बिकज वान फिङ्गर विल बी पोइन्टिङ द्याट पर्सन, द पर्सन यु हेट, एन्ड द थ्री फिङ्गर्स विल बी पोइन्टिङ ब्याक टु यु। त्यो चाहिँ जे तपाईँले बोलिरहनु भएको छ नि अरूको लागि, त्यो फर्केर आफै। यही सिलसिलामा अर्को के भने, अब मान्छेले हुन्छ नि, अब मान्छेले के मान्छेको आउटर रूप हेरेर जज गर्छ के, ए यो त्यस्तो होला, यो त्यस्तो होला, फल्ला यस्तो होला भनेर जज गर्छ होइन। त्यो पनि कहिले पनि नगर्नुहोस् है, किनभने अब फर एन एक्जाम्पल, अ म्यारिड वुमन, के आइ एम टकिङ अबाउट अ म्यारिड वुमन हु स्टेङ विथ हर हस्बेन्ड, ओके। एउटा म्यारिड वुमन छ जो चाहिँ उसको हस्बेन्डसँग बसिरहेछ, एन्ड सी इज भेरी सोबर एन्ड जेन्टल विथ अल सलवार कमिज एन्ड अल, एन्ड सी इज भेरी जेन्टल, सी डजन्ट डु मेकअप एन्ड अल एकदम। तर उसको पछाडि क्यारेक्टर राम्रो नहुन पनि त सक्छ। सी क्यान प्ले कार्ड्स, सी क्यान स्मोक द होल टाइम होइन, सी क्यान गो अराउन्ड विथ हर फ्रेन्ड्स, तर उसले जति नै तास खेलोस्, उसले जति नै चुरोट खाओस्, उसले जति साथी सङ्गीसँग बाहिर घुमोस् जे गरोस्, उसलाई कसैले पनि औँला उठाउँदैन, नराम्रो हुँदैन। वाइ? बिकज सी हेज हर हस्बेन्ड ब्याक होम, उसको घरमा ए उसको घरमा बुढा छ, बुढाले नै दियो होला भन्छ होइन। सो सी हेज द्याट लिबर्टी के, बुढासँग बसेको छ त्यो लिबर्टी छ, सी क्यान डु एनिथिङ। बट एट द सेम टाइम देयर इज अ वुमन, अ म्यारिड वुमन, बट सी इज अलोन, ओके, उसको घरमा हस्बेन्ड छैन, उसले अलिकति केही गरोस् त एभ्री वान विल पोइन्ट अन द्याट वुमन, ए त्यो एक्लै छ। इभन इफ सी टक्स टु सम हुन्छ नि मेल, नर्मली बोल्यो भने पनि ए त्यसको बुढा छैन घरमा, त्यो त्यसरी बोल्यो होला, ए त्यसको बुढा छैन भने त्यो यस्तो छ, बट द्याट्स नट द वे गाइज। गाइज यु अल माई मस्ट बी वन्डरिङ होइन, आज यसुन्दाले किन यस्तो कुरा गर्दैछ होला भनेर। अब कतै न कतै त मलाई पनि केही असर परेकै होला र मैले बोलेँ होला होइन, तर मलाई के भन्छ, म पनि एउटा आमा हो होइन, म पनि बुझ्छु होइन, नारीहरूलाई बुझ्छु, तर मलाई कसैले अब मलाई नै पर्टिकुलरली भन्दिनँ, कसैले कसैलाई रिस गरेर चाहिँ जे पायो त्यही होइन, मुखमा जे आयो त्यही, त्यो भन्नु चाहिँ राम्रो चाहिँ होइन होइन होइन। जबसम्म तपाईँले त्यो मान्छेलाई राम्रोसँग चिन्नुहुन्न, तबसम्म तपाईँले कहिले पनि होइन, अब रिस उठ्दाखेरि त मान्छेले के भन्नु पठाउँछ, तर अलवेज रिमेम्बर द्याट वाट एभर यु टेल अदर्स
हाउ मच यु कर्स अदर्स द्याट कर्स विल कम ब्याक टु यु. सबैले सबैलाई मन पराउँछ भन्ने छैन, तर एज लङ एज आई नो जसले मलाई चिन्छ सुन्छ भनेर होइन, बच्चा बेलादेखि या टिनेजर हुँदादेखि या मेरो वर्क प्लेस या मेरो घरको परिवार त 100 भन्नु भने 99 नै मलाई मन पराउँछ गाइस होइन. अब एकजना होला, एउटा 1% होला मलाई जसले मन पराउँदैन, अब कारण आइरहनु होइन, उनीहरूको आफ्नो आफ्नो रिजन होला. तर यदि मन परेन भने पनि मलाई नचिन्नु हुनेले चाहिँ मलाई त्यति नराम्रो चाहिँ नसोचिदिनु होला, म किनभने त्यति नराम्रो गहिर बुझ्ने चाहिँ छैन. म चाहिँ हेर्दाखेरि आई माइट लुक आउट गोइङ, आई माइट लुक हुन्छ नि अब यो त यस्तो घुम्दिनँ, आई एम अ भेरी होमली पर्सन होइन, मलाई घरमा 10 दिन 20 दिन बस भने पनि म घरमा बस्न सक्छु होइन, मलाई पूजापाठमा मन लाग्छ, म मेरो मैले जे जति पनि कमाउँछु कमाएँ, मैले स्कुलमा काम गरेँ होइन, मैले एडभर्टाइजिङ एजेन्सीमा काम गरेँ, लगे हो छोरालाई त मैले हेर्नु पर्दैन, हिज इन्डिपेन्डेन्ट होइन, मैले मेरो छोरीलाई हेर्नुपर्छ, बट वाट एभर आई एम डुइङ आई डु फर देम ओन्ली. अनि न म साथी सङ्गीसँग घुमेर हिँड्छु होइन, न म नाइट आउट बस्छु, मलाई त्यस्तो म आउट गोइङै छैन कि, आई एम अ भेरी भेरी यु नो होमली पर्सन हु लाइक्स टु स्टे एट होम होइन. इभन इफ आई गो आउटसाइड आई लाइक टु स्पेन्ड टाइम विथ माई चिल्ड्रेन विथ माई फ्यामिली होइन, त्यस्तो हो. त्यही भएर न मैले पर्सनली मलाई नै भनेको होइन, जसले चाहिँ जसलाई चाहिँ चिन्दैन नि हो उसले चाहिँ उसको बारेमा चाहिँ नभन्नु भन्ने चाहिँ एउटा मेरो यो ब्लग आज. त्यही मैले आज बिहानैदेखि अब आज अब के भन्छ दुर्गा माताको पूजा भनेपछि दुर्गा मा हरसेल्फ इज अल्सो अ नारी होइन, उहाँ पनि एउटा आइमे मान्छे हुनुहुन्छ, तर एकदम शक्तिशाली आइमे मान्छे, हामी जस्तै त्यो रुएर बस्ने कसैले के भन्नु त्यस्तो होइन उहाँ चाहिँ. त्यही भएर आज दुर्गा पूजाकै दिनमा मैले यो टपिक छानेको कारण थियो. अनि आज म यस्तिकै पोइमहरू हेर्दै थिएँ होइन, अनि त्यसमा मैले चाहिँ एउटा नेपाली पोइम भेटेँ कि गाइस, सो आई वुड लाइक टु रिड द्याट पोइम टु यु अल है. त्यो चाहिँ होमनाथ पाठकजीले लेख्नु भएको रहेछ नारीको बारेमा, अनि यो पोइमको चाहिँ मलाई एउटा एउटा लाइन नै एकदमै राम्रो लाग्यो कि. सो आई होप होइन अल द नारीज होइन, जसले मलाई चिन्छ जसले मलाई चिन्दैन, हु एभर लभ्स मी हु एभर हेट्स मी अल्सो प्लिज लिसन टु दिस पोइम एन्ड देन तपाईँहरूलाई केही मनमा केही एउटा हुन्छ नि के एउटा सानो भए पनि लेसन जाओस् भन्ने चाहिँ मेरो. सो पोइम चाहिँ यस्तो छ होइन, पोइमको यो कविता लेख्ने मान्छेको नाम चाहिँ होमनाथ पाठक हो होइन, अनि उहाँले चाहिँ यो पोइमको कविताको शीर्षक चाहिँ छ नारी. कहिले आमा कहिले छोरी, बुहारी कहिले त जीवनभरि, बन्छिन् पत्नी कसैको नारी, पाउँछिन् पुरुषहरू सहयोग भारी. कहिले भ्रुकुटी कहिले सीता, नारी नै हुन् काली नीता. आजको काली माता पनि त नारी नै हुनु त गाइस. नारीले गरुन् सम्मान नारीको, नारीले गरुन् सम्मान नारीको, नारीको विकास सम्भव छ तब पो होइन. जबसम्म नारीले नारीकै के भन्छ सम्मान गर्दैन भने त विकास कहिले हुने छैन. ए त्यो यस्तो त्यो यस्तो फल्ला यस्तो फल्ला यस्तो कुरा काटेर हिँड्ने होइन के, जबसम्म तथ्य कुरा जान्दैन होइन तबसम्म. त्यही भएर यो पोइमको मलाई सबैभन्दा मन परेको लाइन चाहिँ यो दुइटा भएर मैले यो पोइम पढ्न लागेको गाइस. नारीले गरुन् सम्मान नारीको, नारीको विकास सम्भव छ तब, भोग विलासका साधन होइन नारी, भोग विलासको साधन होइन नारी, बन्न सक्छन् यिनै परिवर्तनकारी. नारी शिक्षित बने पो जब, परिवारै शिक्षित बन्छ तब. जुन घरको नारी शिक्षित छ नि त्यो परिवार जहिले पनि सुख शान्तिमै बसेको हुन्छ, त्यो घर एकदम. मेरो यो छोटो अब के भन्नु एउटा वक्तव्य जस्तो पनि भयो, एउटा कविता वाचन गर्ने ठाउँ जस्तो पनि भयो होइन, तर मलाई मनमा लागेको कुरा चाहिँ खास एउटै हो, डोन्ट जज अ बुक बाई इट्स कभर. मान्छेको बाहिरी हुलिया देखेर चाहिँ कहिले पनि उसलाई जज नगर्नु होइन. तपाईँलाई जति नै अब होइन अब वी आर नट, हामी गौतम बुद्ध त होइन नि त, वी आर नट बुद्ध होइन, बुद्ध भगवान्लाई त रिसै उठ्दैन थियो भन्छ, तर हामी त वी आर नर्मल ह्युमन बिइङ, कसैले केही भनौँ भने हामीलाई रिस उठ्छ, हामीलाई डाहार लाग्छ होइन. अब त्यो जेलस त्यो डाहाहरूले हामीले जो पाए त्यसलाई नचिनिकन हामीले त्यसलाई यसरी औनाउनु हुँदैन. अलवेज रिमेम्बर 3 fingers विल बी पोइन्टिङ ब्याक टु यु होइन. अनि चिन्दै नचिनेको मान्छेलाई साह्रै नराम्रो पनि नसोच्नुहोस् कि, म त्यो चाहिँ तपाईँहरूलाई यो प्रार्थनै गरेर भन्छु होइन. जबसम्म तपाईँले त्यो मान्छेलाई नजिकबाट चिन्दैन तबसम्म तपाईँले त्यो मान्छेको चाहिँ हुन्छ नि
वास्तविकता थाहा नपाइकन चाहिँ कसैले कसैलाई नराम्रो छोटो होइन अब मिठो मलाई त मिठो लाग्यो अब तपाईँहरूलाई लाग्यो कि लागेन होइन अनि सो मेनी पिपल मस्ट बी वन्डरिङ कि यो सुन्तालाई चाहिँ के भएछ आज कहाँबाट अहिले यस्तो टपिक ल्याएछ भनेर अब मेरो पनि लाइफमा आई हेभ कम होइन अक्रस सो मेनी अप्स एन्ड डाउन्स होइन अब अनेस्टली भन्नुपर्दा सिन्स आई एम अलोन होइन एभ्री वान आई डोन्ट नो पिपल वाट पिपल मस्ट बी थिङ्किङ अबाउट मी ए यस्तो कसैलाई अहिले यस्तो हुन्छ अब एभ्री वान हेज देयर ओन ओपिनियन्स होइन टुवर्ड्स मी तर जसले मलाई नजिकबाट चिनेको छ जसले मलाई अब मैले भन्दैछु त 100%मा 99% पिपल आई एम कन्फिडेन्ट द्याट दे लभ मी दे लाइक मी बिकज दे नो वाट काइन्ड अफ पर्सन आई एम म यस्तो खालको मान्छे हो मैले कसैलाई हर्ट गर्नु सक्दिनँ होइन इभन इफ मलाई कसैले हर्ट गरेको छ भने म त्यसलाई गाली पनि गर्नु सक्दिनँ म त्यस्तो खालको मान्छे हो अनि म यस्तो मान्छेले झन् म कसैलाई हर्ट गर्न सक्छु सक्दिनँ नि होइन त्यही भएर मलाई जो मसँग हुन्छ नि जसले मलाई चिन्छ त्यसले मलाई माया नै गर्छ जसले मलाई मसँग भन्दैछु त मेरो बच्चा बेलादेखिको साथी मेरो साथी छ एकजना पद्मा ऊ र म चाइल्डहुड फ्रेन्ड हो होइन तर हामी अहिलेसम्म छुट्टेको छैनौँ वी आर स्टिल टुगेदर हामी सँगै बस्दैनौँ तर हामी जहिले पनि वी आर इन टच होइन जो पनि मसँग प्रश्न हुन्छ नि दे डोन्ट लाइक टु लुज मी के म त्यस्तो खालको क्यारेक्टर हो आई एम नट प्लिजिङ आई एम नट यु नो प्रेजिङ माई सेल्फ है तर मैले एउटा सानो उदाहरण दिन खोजेको होइन गाइज मलाई मेरो घरको मान्छेहरूले चाहिँ मलाई चाहिँ नि अब म छुच्ची छु भनेर सबैलाई थाहा छ बट दे अल लभ मी के त्यो चाहिँ मलाई कन्फिडेन्स छ मेरो घरको सबै परिवारले मलाई माया गर्छ जस्तो मेरो मम्मी बडेमा होइन आन्टी थियो होइन दाई भाउजू होइन मेरो बहिनी मेरो छोराछोरी मेरो बुहारी एभ्री वान दे लभ्स मी बिकज दे नो मी प्रपरली के तर बाहिरको मान्छे जसले मलाई राम्रोसँग चिन्दैन नि तिनीहरूले चाहिँ प्लिज म बिन्ती गर्छु होइन मलाई नचिनेर मलाई चाहिँ जे पाएँ त्यही चाहिँ नभनिदिनु होला अब मैले यो भन्दाखेरि ए यो सुन्तालाई कसले के भनेछ भनेर अभियसली आफ्टर दिस ब्लग द दिल कम एन्ड कम अप टु मी एन्ड आस्क मी के भयो सुन्ता तँलाई भन्नु होला मेरो पनि लाइफमा केही एक्सपिरियन्सहरू भयो होला र मैले आज यो प्रोग्राम मलाई मन पऱ्यो होला होइन त्यही भएर मेरो फ्यामिलीले चाहिँ मलाई अति नै राम्रोसँग चिन्नुहुन्छ र उहाँहरूले गाइज ओके आज मलाई जे बोल्नु थियो बोलिहालेँ सो आई वुड लाइक टु एन्ड माई सर्ट ब्लग हियर होइन एन्ड कसैलाई चित्त बुझ्यो भने ठिकै छ कसैलाई चित्त बुझेन भने पनि ठिकै छ होइन तर मैले भन्न खोजेको कुरा चाहिँ हुन्छ तपाईँहरूको मनमा पसोस् होइन अनि जाँदा जाँदै अगेन आई वुड लाइक टु रिपिट डोन्ट जज अ बुक बाई इट्स कभर होइन एन्ड डोन्ट पोइन्ट at others. It's very easy to point at others. To esto, to usto banne. Ekdamai sajilo. But always remember when you point others with one finger, you know, with one finger, that three fingers will be pointing back to you. So hamile arulai sarapiyau, arulai curse garyau, je garyau pani, that will come back to you. So tei ho, aajako mero yo tei thiyo. So guys, those who have not subscribed my channel so far, please do subscribe. Yo dasaiko time cha. You please do subscribe. Tapaiko didi, baini, sathi, aunty, je manyo bhane pani, please do subscribe, like, and share.